नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। प्रश्न उठेकाले नैतिकताका आधारमा पद छाड्नुपर्ने स्पष्ट। आफ्नो भारत भ्रमण सम्बन्ध सुधारमा सहयोगी हुने माओवादी अध्यक्ष दाहालको विश्वास। गठबन्धन र सरकारका लागि पनि महत्त्वपूर्ण हुने भनाई। शान्ति प्रक्रियाका बाँकी काम सक्न कानुन संशोधन गर्ने सत्ता गठबन्धनमा सहमति। विधेयक संसद सचिवालयमा दर्ता गर्ने सरकारको तयारी। पार्टी फुटाउने षड्यन्त्र गरेकाले बाबुरामलाई कारबाही गरेको उपेन्द्रको प्रश्नोक्ति। सचिएर आए पार्टीमा स्थान दिने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने बताएका छन्। आज बालुवाटारमा भएको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री देउवाले अधिकारीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। बैठकमा शीर्ष नेताहरूले गभर्नर एमालेको आर्थिक विभागमा समेत रहेको विषयमा प्रश्न उठाएपछि देउवाले सो कुरा बताएको नेताहरूले बताएका छन्। अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री देउवाले बिहिबार आफूले गभर्नरसँग समेत पछिल्लो विवादका विषयमा कुरा गरेको बताएका छन्। गभर्नर अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेपछि आफूले उपयुक्त निर्णय लिने आश्वासन प्रधानमन्त्री देउवालाई दिएको बताइएको छ। एम अधिकारी खोटाङको नाममा नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा सहभागी भएपछि गभर्नर अधिकारी विवादमा छन्। एमालेले भने गभर्नर अधिकारी एमालेको आर्थिक विभागको सदस्य नरहेको स्पष्टीकरण दिएको छ। सत्तारूढ गठबन्धनमा सङ्क्रमणकालीन न्यायसँग जोडिएका कानुन संशोधन गर्ने सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा सो सहमति जुटेको हो। सहमतिसँगै सङ्क्रमणकालीन न्यायसँग जोडिएका कानुन संशोधन विधेयक मन्त्री परिषदबाट पारित गरेर संसद सचिवालयमा दर्ता गर्ने तयारी सरकारले गरेको छ। पीडितको माग अनुसार नै विधेयकको मस्यौदा तयार पारिएको कानुन मन्त्रालयले जनाएको छ। द्वन्द्व पीडितले मानव अधिकारको गम्भीर उल्लङ्घन, मानवता विरुद्धको अपराध, युद्ध अपराध र जाति हत्या, व्यक्ति बेपत्ता पार्ने कार्यको परिभाषा, आयोगको गठन, सम्पत्ति फिर्ताको सिफारिस, क्षमादान सम्बन्धी व्यवस्था कानुनमा राख्न माग गर्दै आएका छन्। अहिले द्वन्द्वकालीन घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग रहेका छन्। दुवै आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 अनुसार सञ्चालित भए पनि त्यो कानुन संशोधन हुनुपर्ने पीडितहरूले माग गर्दै आएका थिए। सर्वोच्च अदालतले समेत कानुन संशोधन गर्न 2071 सालमै आदेश दिएको थियो। अदालतले त्यति बेला गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई आम माफी दिन नमिल्ने भन्दै कानुनमा भएको व्यवस्था संशोधन गर्न आदेश दिएको थियो। दुई आयोगका पदाधिकारीको समय पनि शनिबार सकिँदैछ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 3 महिना थप गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको आयोगको म्याद थप गरेको हो। यी दुवै आयोगहरूको म्याद भोलिबाट सकिँदैछ। बैठकले दुवै आयोगको ऐन संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गर्ने गरी पारित गरेको छ। 2076 माघ 6 गते दुई आयोगमा दोस्रो पटक अध्यक्षसहित 4 सदस्य नयाँ पदाधिकारी थपिएका थिए। करिब 2.5 वर्ष ती आयोगमा दोस्रो पटक आएका पदाधिकारीले काम गर्न नसकेको गुनासो हुँदै आएको छ। आयोगमा द्वन्द्व पीडितहरूले दिएका हजारौं उजुरी र 3 माथि हालसम्म भएका अनुसन्धानका विषय अलपत्र अवस्थामा रहेका छन्। 2 वर्षको लागि भनेर 2071 माघमा गठन भएका दुवै आयोगको अघिल्लो कार्यकाल 4 वर्षसम्म चलेको थियो। त्यसको 2 महिनापछि दुवै आयोगमा हालका पदाधिकारी नियुक्त भएका थिएनन्।
त्यस्तै मन्त्री परिषद बैठकले सुशासन विधेयक पारित गर्ने, सुशासन आयोग गठन गर्ने, पेट्रोलियम पदार्थमा कर बापत मूल्य समायोजन भएको रकम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने र विश्वव्यापी व्यापारका लागि सहायता पुनरावलोकन कार्यक्रममा नेपाल सहभागी हुने निर्णय पनि गरेको छ। बैठकले नेपाल तिब्बत व्यापार सहजीकरण समितिको बैठकमा नेपाल सहभागी हुने, पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय गाडीलाई छुट दिने लगायत विकल्प प्रयोग गर्ने, नेपाली इट्टा व्यवसायको द्विपक्षीय परामर्श संयन्त्र स्थापित गर्ने र नेपाल चीन सीमा मामिला परामर्श बैठक सञ्चालन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले नेपाल र मोरक्कोको द्विपक्षीय सम्बन्धका विषयमा परामर्श गर्ने, राष्ट्रिय खेलकुद विकास नियमावली 2079 स्वीकृत गर्ने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बाधा अडचन फुकाउने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको उपसभामुखको लागि आज निर्वाचन हुँदैछ। अपराह्न 3 बजे उपसभामुखको चुनाव गर्ने कार्यतालिका रहेको छ। रिक्त भएको 29 महिनापछि उपसभामुख पद पूर्ति हुन लागेको हो। उपसभामुखका लागि 2 जनाको उम्मेदवारी परेको छ। सत्तारूढ गठबन्धनले नेपाली कांग्रेस संसदीय दलका सचेतक पुष्पा भुसाललाई उठाएको छ भने प्रमुख प्रतिपक्ष नेकपा एमाले विद्या भट्टराईलाई उम्मेदवार बनाएको छ। भुसाल यसअघि तत्कालीन सत्ता गठबन्धनबाट उम्मेदवार बनेकी डाक्टर शिवमाया तुम्बा हाङफेसँग पराजित भएकी थिइन्। अर्की उम्मेदवार भट्टराई भने उपनिर्वाचन 2076 मा कास्की 2 बाट निर्वाचित भएकी हुन्। संसद बैठकमा आज दुवै उम्मेदवारका प्रस्तावकले दाबी प्रस्तुत गर्नेछन् र समर्थकका तर्फबाट पनि वक्तव्य दिनेछन्। छलफल सकिएपछि दर्ता क्रम अनुसार निर्वाचन गरियोस् भन्ने प्रस्तावलाई मत विभाजन सहितको प्रक्रियामा अघि बढाइनेछ। पहिलो प्रस्तावको पक्षमा नै बहुमत पुगेमा दोस्रो प्रस्तावलाई निर्णयार्थ पेश गरिने छैन। सत्ता गठबन्धनको साथ रहेकाले भुसालको प्रस्तावका पक्षमा सहज बहुमत पुग्ने देखिन्छ। 2076 माघ 6 गते तत्कालीन उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिएपछि पद रिक्त रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण राजनीतिक र सद्भावना भ्रमण रहेको बताएका छन्। 3 दिने भ्रमणका लागि दिल्ली प्रस्थान गर्नुअघि विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले आफ्नो भ्रमण भारतसँगको सम्बन्ध सुधारमा सहयोगी हुने बताएका हुन्। अध्यक्ष दाहालले आफू चीन र भारत लगायत सबै देशसँग राम्रो सम्बन्धको पक्षमा रहेको पनि बताए। जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ। दाहालले आफ्नो भारत भ्रमण आकस्मिक नभएको प्रष्टीकरण दिए। 2 महिना अघि नै भ्रमणको कुरा चलेको उल्लेख गर्दै उनले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमण लगत्तै भ्रमण हुनु संयोग मात्रै भएको बताए। यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन, यो सद्भावना भ्रमणको रूपमा छ। अध्यक्ष दाहालले भारतसँगका सिमाना व्यापार लगायतका विषयमा कूटनीतिक वातावरण बनाएर टुङ्ग्याउने विषयमा छलफल हुने बताए। सरकार र परराष्ट्र मन्त्रालयका पदाधिकारीसँग परामर्श गरेर आफू भ्रमणमा जान लागेको जानकारी दिने दाहालले भ्रमण सत्तारूढ गठबन्धनका लागि समेत महत्त्वपूर्ण रहेको बताए। उनले आफू छिट्टै चीन भ्रमणमा पनि जान लागेको जानकारी दिए। अध्यक्ष दाहालले आफू दुवै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध कायम गर्ने पक्षमा रहेको पनि बताए। प्रधानमन्त्री एवं कांग्रेस नेत्री आरजू राणा र आफ्नो भ्रमणको उद्देश्य प्रधानमन्त्री पत्नी एवं कांग्रेस नेत्री आरजू राणा र आफ्नो भ्रमणको उद्देश्य फरक भए पनि दिल्लीमा भेट हुन सक्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बाबुराम भट्टराईले पार्टी फुटाउने षड्यन्त्र गरेकाले कारबाही गरिएको बताएका छन्। आज बिहान वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी हितभन्दा विपरीत काम गरेको पाइएकाले भट्टराई लगायतलाई कारबाही गरिएको बताएका हुन्। भट्टराई सचिएर आए पार्टीमा राख्ने पनि अध्यक्ष यादवले बताए। पार्टी फुटाउने जुन षड्यन्त्र थियो त्यसमा संख्या नै नपुगेर उहाँ आफै परास्त हुनुभयो।
र गलत मनसायका साथ पार्टीको विधानले संघीय परिषदको अध्यक्षलाई बैठक बोलाउने अधिकार दिएको छैन। काठमाडौँमा भएको भट्टराई निकटका नेताको बैठकले जसपाबाट छुट्टिएर अर्को पार्टी बनाउने निर्णय गरेकाले पनि कारबाही गरिएको अध्यक्ष यादवको भनाइ छ। पार्टी फुटाउन गुट भेला गरे पनि संख्या नपुग्दा बाबुरामको सपना चकनाचुर भएको उनको दाबी छ। पार्टीमा समस्या आफ्ना कारणले नआएको अध्यक्ष यादवले बताए। रेणु यादवले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने बताए पनि त्यो क्षणिक आक्रोश भएको उनले बताए। वीरगञ्जमा 2 दिन भएको केन्द्रीय समिति बैठकले बाबुरामसहित 9 नेतालाई कारबाही गरेर संघीय परिषद अध्यक्षमा अशोक राईलाई चयन गरेको छ। जनता समाजवादी पार्टी जसपा दोस्रो पटक विधिवत रूपमा फुट्ने भएको छ। जसपाको संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र उनी निकट नेताहरू नयाँ पार्टी खोल्ने निष्कर्षमा पुगेका हुन्। जसपाको उपेन्द्र यादव निकट पक्षको वीरगञ्जमा भएको बैठकले संघीय परिषदका अध्यक्ष भट्टराईलाई कारबाही गर्ने निर्णय गरेपछि नयाँ दल खोल्ने निष्कर्षमा असन्तुष्ट पक्ष पुगेको हो। पार्टीको नाम, चुनाव चिन्ह, झण्डा र घोषणापत्र बाबुराम निकट नेताको आज हुने छलफलले टुङ्गो लगाउने बताइएको छ। जसपाको 34 सदस्यीय कार्यकारिणी समितिमा भट्टराईको पक्षमा हिसिला यमी, महेन्द्र यादव, रमेश यादव, डम्बर खतिवडा, गङ्गा नारायण श्रेष्ठ, प्रशान्त सिंह, दुर्गा सोब, भक्तबहादुर शाह उभिएका छन्। बाबुरामले 2076 वैशाखमा नयाँ शक्ति पार्टीलाई संघीय समाजवादी फोरमसँग एकता गरेका थिए। जसपा अध्यक्ष यादवसँगको विवाद उत्कर्षमा पुगेपछि उनले फेरि नयाँ बाटो समाउनु पर्ने अवस्था आएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रहरीका लागि हतियार खरिदका विषयमा सरकारसँग जवाफ माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा एमाले सांसद पवित्रा निरौला खरेलले भारत र चीनबाट हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको छ भन्ने विषयबारे संसदलाई स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेकी हुन्। सांसद खरेलले संसद बाहिर हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको चर्चा भएको उल्लेख गर्दै त्यसबारे संसदलाई तत्काल जानकारी गराउन प्रधानमन्त्री देउवासँग माग गरिन्। सांसद खरेलले प्रधानमन्त्री देउवाले संसद बाहिर कुरा उठाए पनि संसदभित्र जानकारी नगराएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। सांसद खरेलले झापा जिल्लाको विभिन्न स्थानमा जङ्गली हात्ती आतंकका कारण धानबाली समेत लगाउने अवस्था नआएको जानकारी गराउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। सांसद खरेलले धानबाली लगाउने बेलामा धानको बिउको समेत किसानलाई सरकारले व्यवस्था गर्न नसकेको गुनासो गरिन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नाम पहिचानकै आधारमा राख्नुपर्ने बताएका छन्। सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले प्रदेशको नाम राख्दा पहिचानलाई प्राथमिकता दिनुपर्छ भन्ने पक्षमा आफू रहेको बताएका हुन्। मुख्यमन्त्री राईले मुख्यमन्त्री र दल त्याग्नु परे पनि पहिचानको मुद्दा नछाड्ने उल्लेख गरे। किराँत लिम्बुवान यो के राख्नुपर्छ हामी सल्लाह गरौँ, तर त्यो खालको पहिचान हाम्रो सभ्यतासँग जोडिएको पहिचान, हाम्रो जातीयतासँग जोडिएको पहिचान, हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको पहिचानको पक्षमा छु। मैले मुख्यमन्त्री छोड्नुपर्छ भने पनि त्यो मलाई स्वीकार छ, पार्टी छोड्नुपर्छ भने त्यो स्वीकार छ, राजनीति छोड्नुपर्छ भने त्यो स्वीकार छ। मुख्यमन्त्री राईले राजनीतिक दलहरूले पहिचान र अधिकार दिने भनेर आन्दोलन र मतदानमा सहभागी गराउने तर नाम राख्ने समयमा त्यसलाई बिर्सने गरेको आरोप लगाए। प्रदेश सभाको समयावधि सकिन 5 महिना मात्र बाँकी रहे पनि प्रदेश 1 को नाम र राजधानी तय हुन सकेको छैन। कांग्रेस सप्तकोशी, एमाले कोशी र एकीकृत समाजवादी र माओवादी पहिचानका आधारमा प्रदेशको नाम राखिनुपर्ने पक्षमा रहेका छन्। सर्वोच्च अदालतले कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाई चुनाव चिन्ह नदिने निर्णय तत्काललाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। थापाले बिहिबार चुनाव चिन्ह गाई माग्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनुवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले सो आदेश दिएको हो। सर्वोच्चले निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न
अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफल गर्न आयोग र रिट निवेदन दुवै पक्षलाई साउन 4 गते बोलाएको छ। संविधान र कानुनले गाई चिन्न निषेध नगरेको रिट निवेदकको दाबी छ। राप्रपा नेपाललाई गाई नदिने निर्वाचन आयोगको निर्णय कानुन विपरीत र स्वेच्छाचारी भएको राप्रपा नेपालले रिटमा दाबी गरेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले आज अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्दैछ। सिंहदरबारमा दिउँसो बस्ने बैठकले बजेट निर्माणमा बाहिरका मानिस सहभागी भएको विषयमा दुई सचिवसँग जानकारी लिने निर्णय गरेको हो। आजै समितिले अर्थ मन्त्रालयबाट आएको कागज तथा विवरणको अध्ययन गर्ने जनाएको छ। अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित विषयगत कागज तथा विवरण नआएकाले यसअघिका 3वटै बैठकमा समितिले ठोस एजेन्डामा छलफल गर्न सकेको छैन। 10 दिनको समयसीमा रहेको समितिले 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने कार्यविधि बनाएको छ। तत्कालीन अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट बनाउने क्रममा अनधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको आरोप लागेसँगै छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको हो। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। बर्खास्तमा परेकी बुटोल इजलासकी न्यायाधीश रेणुका शाहले कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रतिशोध साधेको आरोप लगाएकी छन्। न्याय परिषदले गत असार 25 गते शाहलाई योग्यता नपुगेको भन्दै उनलाई बर्खास्त गरेको थियो। आफ्ना पिता एवं पूर्व प्रधान न्यायाधीश राम कुमार प्रसाद शाहसँगको प्रतिशोध आफूमाथि साधेको उनको आरोप छ। जबदेखि नयाँ कानुन मन्त्री अहिले नियुक्त हुनुभयो, गोविन्द उहाँलाई बन्दी टाइटल राख्नु भएको छ। उहाँको नाम चाहिँ सायद गोविन्द कोइराला के हो, मैले उहाँलाई चाहिँ गोविन्द बन्दीको नामले मात्रै चिन्छु। तर उहाँ चाहिँ नि बिल्कुल प्रतिशोधको भावनाले आउनुभयो। प्रतिशोध कसलाई हो, तर म टार्गेट बनाइनु भयो। उहाँले आफ्नो काम देखाउनु छ मलाई, एकदमै प्रायोजित रूपमा आएको छ। किनभने मलाई कानुन मन्त्री कोइरालाले मन्त्री बनेपछि आफ्नो नाम कमाउन र योजनाबद्ध तरिकाले बर्खास्त गरेको शाहको आरोप छ। नियुक्त भएको 3.5 वर्षपछिको कारबाही प्रतिशोध भएको उनको आरोप छ। 2075 चैत्र 20 मा उच्च अदालतमा नियुक्त भएकी शाहलाई निरन्तर वकालत गरेको समयावधि 10 वर्ष नपुगेको भन्दै न्याय परिषदले बर्खास्त गरेको थियो। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानी भने गौचरणमा परिणत भएको छ। विशेष खबरको साथमा मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको पेट्रोल खानी बेवारिसे बनेको छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको हो। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीय बताउँछन्। माटो हो, फेरि गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो, अब अहिलेसम्म बोरासोरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको गुनासो स्थानीयको छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले नदिएको गुनासो आउने गरेको स्थानीय बताउँछन्। उत्खनन कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको थियो। तर त्यसको 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम गरेको छैन। 2045 सालमा चिनिया कम्पनीले अनुसन्धान पूरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको थियो। अहिले खानी आसपासको क्षेत्र गौचरणमा परिणत भएको छ। 1 वर्षको ठेक्का लिएर आइरहेको थियो, 6 महिनामा सको, अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो।
सरकारको बेवास्ताका कारण खानी स्थल जङ्गलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साताको अन्तिम कारोबारको दिन पनि शेयर बजार उकालो लागेको छ। आज शेयर बजार परिसूचक नेप्से 7.93 अङ्कले बढेको छ। 2003 बिन्दुबाट सुरु भएको कारोबार 2009.46 बिन्दुमा पुगेर रोकिएको हो। शुक्रबार कारोबार हुने समय 2 घण्टाको अवधिमा 1 अर्ब 45 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज 231 कम्पनीको 40,51,000 किता शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी माथिल्लो तामाकोसीको 19 करोड 72 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको एभरेस्ट बैंक लिमिटेडको 6 करोड 94 लाख रुपैयाँको कारोबार भएको छ। कारोबारमा रहेका 5 कम्पनीको शेयर मूल्य स्थिर रहँदा 72 कम्पनीको बढ्यो भने 104वटा कम्पनीको घटेको छ। उपसमूह अन्तर्गत उच्च पुँजीकरण भएको बैंकिङ बढेको छ, जसले समग्र बजारलाई उकासेको छ। बैंकिङ उपसमूह 18 अङ्क बढेको छ। विकास बैंक 5, जीवन बीमा 38 र माइक्रो फाइनान्स उपसमूह 68 अङ्कले बढे। व्यापार 12, अन्य 25, निर्जीवन बीमा 3, उत्पादन 14, फाइनान्स 7, होटल तथा पर्यटन 20 र जलविद्युत 17 अङ्कले घटेका छन्। इन्भेस्टमेन्ट डिभेन्चर 2082, माछापुच्छे डिभेन्चर 2085, सानिमा डिभेन्चर 2085 र एनआइसी एसिया डिभेन्चरको मूल्य 10% बढेका छन्। वाणिज्य बैंकमा माछापुच्छे बैंकको शेयर मूल्य सबैभन्दा बढी 8.5% बढ्यो। ग्रिन लाइफ हाइड्रोको मूल्य सबैभन्दा धेरै 5% घट्यो। कारोबार रकमका आधारमा माथिल्लो तामाकोसी, एभरेस्ट बैंक, किसान लघुवित्त संस्थापक, हिमालयन डिस्टिलरी र अरुण काबेली क्रमशः अगाडि रहेका छन्। नेपाललाई भारत सरकारले प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने राफ्टिङ, त्रिपाल लगायतका सामग्रीहरू सहयोग गरेको छ। आज गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खाँडलाई प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने राफ्टिङ, त्रिपाल लगायतका सामग्रीहरू हस्तान्तरण गरेका हुन्। सो क्रममा गृहमन्त्री खाँडले नेपाल र भारत मिलेर नै प्राकृतिक विपदका घटनाहरूको सामना गरिरहेकाले निरन्तर सहयोगको अपेक्षा गरेको बताए। Our friendship between Nepal and India is unique in itself, and humanitarian assistance and disaster preparedness and response support has always been instrumental in saving lives and providing needful relief support to disaster affected people in Nepal. भारतीय राजदूत नवीन श्रीवास्तवले प्राकृतिक विपदका घटनाको न्यूनीकरणको लागि आगामी दिनमा पनि नेपाल र भारतले मिलेर काम गर्ने प्रतिबद्धता जनाए। ने हमेशा नेपाल के एक सहयोगी और पार्टनर के रूप में अपने को देखा है। भारत हमेशा और सदैव, अभी भी नहीं फ्यूचर में भी नेपाल के साथ मिलकर इन प्राकृतिक आपदाओं का सामना करेगा। इनके लिए जो भी कैपेसिटी बिल्डिंग कर सकते हैं वह भी हम कोशिश करेंगे। भारतले 3000 टेन्ट्स, 10 रबराइज बोट्स लगायतका विपदका बेला प्रयोगमा आउने विभिन्न सामग्री हस्तान्तरण गरेको हो। वर्षाका बेला भारत र नेपालमा प्राकृतिक विपदका घटना धेरै हुने गरेकाले विपद पूर्व नै तयारीका लागि सामान हस्तान्तरण गरेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। जुम्लामा एक लघु जलविद्युत आयोजनाको पावर हाउस भासिँदा एकै परिवारका 3 जनाको
मृत्यु भएको छ। हिमा गाउँपालिका 1 स्थित भित्री खोला लघु जलविद्युत आयोजनाको पावर हाउस भासिँदा चौकीदार गोरख बहादुर रावतकी श्रीमती र 2 छोराको मृत्यु भएको हो। मृत्यु हुनेमा 30 वर्षीय विमला रावत र उनका 2 छोरा 9 वर्षीय भरत र 8 वर्षीय सूर्य रावत छन्। उनीहरू तीनैजना आयोजनाको पावर हाउसभित्र सुतिरहेका थिए। चौकीदार भने गैराती गाउँतिर गएकाले जोगिएका छन्। मुख्य कुलोमा घाँस दाउरा जम्मा भएर 81 फोर्सले पानी आउँदा घर भाँसिएको बताइएको छ। अमेरिकी डलरसँग नेपाली मुद्रा इतिहासकै कमजोर बनेको छ। पछिल्लो समय विश्वभर डलरको भाव बढ्दै जाँदा नेपाली रुपैयाँ कमजोर बनेको हो। नेपाल राष्ट्र बैंकले आजको लागि 1 अमेरिकी डलरको खरिद मूल्य 127 रुपैयाँ 51 पैसा र बिक्री मूल्य 128 रुपैयाँ 11 पैसा तोकेको छ। यो मूल्य हालसम्मकै उच्च हो। पछिल्लो 1 वर्षमा डलरसँग नेपाली मुद्रा 7% कमजोर बनेको छ। युरो कमजोर हुनुका साथै रुस युक्रेन युद्ध लगायतका कारण अमेरिकी डलरको भाव उकालो लाग्दै गएको छ। अहिले अमेरिकी डलर र युरोको भाव बराबरी जस्तै छ। युरोपमा 20 वर्षपछि अमेरिकी डलर युरोभन्दा बलियो बनेको हो। 1 महिनादेखि हरेक दिन जसो अमेरिकी डलरको भाव उकालो लागेको छ। विश्व बजारमा अमेरिकी डलरको माग बढ्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको हो। डलर बलियो बन्दा नेपालमा हुने रेमिट्यान्स आप प्रवाहमा सकारात्मक प्रभाव पर्नेछ, तर वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा भने नकारात्मक प्रभाव पर्ने अर्थविद बताउँछन्। नेपाली कृषि वस्तु तथा घरेलु सामग्रीको बजारमा भइरहेको बिचौलियाहरूको हाली मुहाली तोडी उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै उनीहरूलाई लाभ पुर्याउन प्रदेश नम्बर 1 का सहकारी संस्थाहरू अग्रसर भएर जुटेका छन्। नेपाली कृषि वस्तु तथा घरेलु सामग्रीको बजारमा भइरहेको बिचौलियाहरूको हाली मुहाली तोडी उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै उनीहरूलाई लाभ पुर्याउने प्रदेश नम्बर 1 का सहकारी संस्थाहरू अग्रसर भएर जुटेका हुन्। बिचौलियाको माध्यमबाट नभई डाइरेक्ट विक्रेता सङ्घ मार्फत त्यसलाई बजारीकरण गर्ने र एउटा चाहिँ शुद्ध सामानहरू चाहिँ हामीले चाहिँ सदस्यहरूसम्म पुर्याउने खालको कार्यक्रम हो। सहकारीको उत्पादन सहकारीद्वारा बजारीकरण भन्ने मूल नारालाई आत्मसात गर्दै स्थापना गरिएको सङ्घले बजारीकरण र कारोबार गर्न अग्रसरता गरिरहेको छ। सङ्घले उद्देश्य अनुरूप पहिलो चरणको गतिविधि अगाडि बढाइसकेको छ। थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घले दूरदराजमा भएका सहकारी र व्यक्तिले उत्पादन गरेका सामानलाई उपभोक्तासम्म पुर्याउने पुलको काम गर्छ। यसरी आफ्ना उत्पादनहरू सङ्घले खरिद बजारीकरण र व्यवसायीकरणको जिम्मा लिन थालेपछि उत्पादक सहकारी संस्थाहरू आफ्ना सदस्यका उत्पादनले बजार पाउने कुरामा ढुक्क मात्र भएका छैनन्, जनशक्ति थप्दै उत्पादन बढाउनतिर ध्यान दिन थालेका छन्। हामीले उत्पादन कम गरे हामीले बेच्न गाह्रो हुन्थ्यो र हामीले कम भन्थ्यौँ। अब त खुलेर भन्दा भयो नि त, जति पनि गर्दा भयो नि त। यसले गर्दा त मान्छे रोजगार भयो, विदेश जानबाट पलायनबाट वञ्चित भयो। सङ्घले गरेको यस्तो कार्यले उत्पादनमूलक क्षेत्रमा लागेका सदस्य एवं सहकारी संस्थाहरू आत्मनिर्भर बन्ने, कृषि वस्तुको आयातमा कमी आई व्यापार घाटा समेत कम हुने कुरामा टेवा त पुग्छ नै, केही हदसम्म बेरोजगारको अन्त्य र कृषि पेसाप्रति रुचि पनि बढ्ने निश्चित छ। सन्तोष नेउपाने, झापा। त्रेता युगमा भगवान रामचन्द्रले बसोबास गरेको पाल्पाको रामपुरमा पछिल्लो रामसँग सम्बन्धित धार्मिक एवं पर्यटकीय स्थल संरक्षण र प्रवर्धनका प्रयास हुँदै आएको छ। धार्मिक एवं पौराणिक ग्रन्थमा उल्लेख भए अनुसार रामपुरलाई रामभूमिको रूपमा चिनाउन पूर्वाधार निर्माण धमाधम भइरहेको हो। पाल्पाको रामपुर स्थित काली नदीको किनार भुन्द्रुङ घाट नजिकै भुलादी खोला आडमा रहेको विशिष्ट गुफा क्षेत्रको विकासका लागि नगरपालिकासँगै पर्यटन बोर्डले पनि चासो देखाएको छ। यसअघि विशिष्ट गुफा प्रवर्धनका लागि प्रयास हुँदै आएकोमा केही समय अघि 106 मिटर भन्दा लामो गुप्तवास गुफा फेला परेपछि त्यसतर्फ सरोकारवाला निकायको ध्यान तानिएको हो। विशिष्ट गुप्तवास गुफासँगै त्यस क्षेत्रमा हनुमान गुफा, दुम्सी गुफा, सातपत्रे गुफा पनि रहेको छ।
गुफामा पुग्ने विशिष्ट गुफा क्षेत्र सम्भावनायुक्त रहेको र विज्ञ ल्याएर योजना अघि बढाउनु पर्ने बताउँछन्। एक खालको पौराणिक हिसाबले अब प्राचीन हिसाबले यसले चाहिँ एउटा इतिहास झल्काउने खालको चाहिँ गुफा छ। यसमा चाहिँ सबै तहबाट पहल कदम पुग्न जरुरी छ, यो सम्वर्धन हुन जरुरी छ। जति पनि ग्रामवासी, नेपालवासी अथवा चाहिँ सम्पूर्ण विदेशका भक्तजनहरूका लागि पनि यस स्थानमा आएर दर्शन गर्ने अथवा चाहिँ यहाँको दृश्य हेर्ने, अवलोकन गर्ने कुराहरूको लागि अत्यन्तै राम्रो स्थान रहेको। धार्मिक ग्रन्थअनुसार गण्डकी महात्म्यमा वनवास पाएको समयमा रामचन्द्र भगवानसँगै पाण्डव र विशिष्ट ऋषि रामपुर आएका थिए। सोही समयमा ऋषिले तपस्या गरेको जानकारहरू बताउँछन्। गङ्गा महात्म्य अनुसार रामचन्द्र भगवानको कुलगुरु वशिष्ठ ऋषि यहाँ तपस्या गरेर बस्नुभएको थियो भनेर गङ्गा महात्म्य उल्लेख गरिएको छ। त्यो बाहेक यहाँ चाहिँ पाण्डवहरू पनि आएको, रामचन्द्र भगवान पनि यहाँ आएको र यहाँ चाहिँ नि एक गुफामा बसेको भन्ने चाहिँ नि किम्वदन्त रहँदै आएको छ। गुफा रहेको क्षेत्रसम्म सहजै जान यस वर्ष नेपाल पर्यटन बोर्डबाट प्राप्त 14 लाख मार्फत सिडी निर्माण, रेलिङ निर्माणसँगै विशिष्ट गुफा र गुप्तवास गुफामा लाइटको व्यवस्था गरिएको छ। रामपुर नगरले ऐतिहासिक गुफा रामपुरको पहिचान बनेको भन्दै यसको संरक्षण प्रवर्धनका लागि गुरु योजनामा पनि राखेको छ। गुफालाई वडाले पनि धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा लिएको छ। यसले रामपुर नगरपालिकाको एउटा आफ्नै किसिमको चाहिँ मतलब पहिचान दिएको छ भने यसको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि रामपुर नगरपालिकाले आफ्नो किसिमको एउटा चाहिँ मतलब एउटा मास्टर प्लानमा पनि यसले राखेको छ। कहिले गुफाको व्यवस्थित, कहिले यहाँको हिँड्ने बाटो, पैदल मार्गको लागि विभिन्न सिँढीहरू मार्फत काम भइरहेको छ र नगरपालिका लगायत पर्यटन बोर्डबाट पनि यस गुफालाई विभिन्न समयमा आर्थिक सहयोगहरू भइरहेको छ। गुफालाई पर्यटनसँगै धार्मिक क्षेत्रको रूपमा जोड्न केही दिन अघि गुफाभित्र भगवान रामको मूर्ति राखिएको छ। राम भगवानको शालिग निर्माण गरी नेपाली सेनाको सहयोगमा गुफामा मूर्ति भित्राइएको हो। इमान सिंह राणा, पाल्पा। पशु सेवा तालिम केन्द्र कैलाली मार्फत प्रदान गरिएको अनुदानमा सम्झौताभन्दा कम रकम भुक्तानी गरेको पाइएको छ। सम्झौता अनुसारको रकम नपाएपछि किसानहरू आक्रोशित बनेका छन्। पशु सेवा तालिम केन्द्र कैलालीले कृषि उस्मायन पद्धति मार्फत कृषक उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सिप सिकेका कृषकहरूलाई अनुदानका लागि प्रस्ताव पेश गर्न आह्वान गर्यो। आर्थिक वर्ष 2078-79 मा सिप सिकेका 92 जना कृषकलाई कार्यालयले छनौट गरी 64 लाख बराबरको अनुदानका लागि सम्झौता गर्न बोलायो। कार्यालयको सम्झौता अनुसार किसानहरूले काम सम्पन्न गरेर बिल भरपाई पेश गरे, तर कार्यालयले सम्झौता अनुसारको रकम भुक्तानी नगरेको किसानहरूको गुनासो छ। भेटबिल सहित पेश गर्दाखेरि यो लुकाउने प्रयास भयो अनि जति पेश गरेको त्यतिको चाहिँ 50,000 चाहिँ हाल्नुभयो, तर चाहिँ फोनमा कुरा गरेर अफिसले फोन गरे हुनाले मैले 13,000 को 1 लाख कर्ज लिएर आएर भने हुनाले यो बिल मैसँग छ, यो पेश भएन। दोहोरो बिल पेश गर्न लगाएर सम्झौता अनुसारको रकममा घटाएर रकम भुक्तानी गरेको उनीहरूको भनाइ छ। 1 लाखको सम्झौता गरेर 50,000 मात्रै रकम भुक्तानी पाएको अमिता गाई फर्मका सञ्चालक वासुदेव शर्माले बताए। 2,50% त्यो थियो लगानी, उहाँहरूले दिने 50% हाम्रो थियो। अनि मैले 1 लाख लिनको लागि 2 लाखको डकुमेन्ट बनाउनु पर्ने, 2 लाखको डकुमेन्ट बनाएर मैले अफिसमा बुझाएपछि मेरो खातामा 50,000 मात्रै पुगेको छ। कार्यालयले किसानलाई थप रकम भुक्तानी दिने भन्दै बिल पेश गर्न लगाएर फर्जी भ्याट तिर्न लगाई दुःख दिएको र पाउनुपर्ने रकमबाट घटाएर किसानलाई दुःख दिएको कृषकहरूले गुनासो गरेका छन्। कार्यालयले कुनै मापदण्ड नअपनाई मनोमानी ढङ्गले रकम भुक्तानी गरेको किसानको आरोप छ। प्राविधिक समितिको सिफारिसका आधारमा रकम भुक्तानी गरेकाले सो त्रुटि भएको हुन सक्ने पशु सेवा तालिम केन्द्रको भनाइ छ। समग्रमा एकमुष्ट रूपमा हिसाब गर्न नसक्दाखेरि चाहिँ फर्महरू तलमाथि हुँदाखेरि चाहिँ मिस्टेक भएको सबभन्दा पहिलो कुरा। अब त्यो सम्झौताभन्दा कमको विषयमा चाहिँ मलाई चाहिँ प्राविधिक समितिले चाहिँ सिफारिस गर्छ, उनीहरूले सिफारिस गर्छ। सिफारिसको आधारमा मैले के अरे लेखा प्रणाली भनौँ न, लेखा भुक्तानी गरिदिने प्रक्रियामा जान्छु म होइन। त्यो 8 जनाको जो चाहिँ गएको पैसा थिएन त्यसबाट 5,000 रुपियाँ हामीले घटाएर त्यो चाहिँ दिएको हो। त्यो पैसा पुगेन, 84,000 कम भयो, रिजेक्ट भयो।
रिजेक्ट भएपछि त त्यो पैसा कि त सबैको रिजेक्ट हुन्छ, 8जनाले पाउँदैन। त्योभन्दा बरु 5,000 घटायो भने उनीहरूलाई सम्झाउँला बुझाउँला त अब यसो भयो भनेर भनौँला। मानवीय त्रुटि त हुन्छ नि त। अनुदानमा मानवीय त्रुटि भएको देखिए सच्याउने प्रतिबद्धता जनाएको छ। धेरै किसानलाई सम्झौता अनुसार रकम भए पनि केहीलाई कम भएको विषयमा छानबिन भइरहेको कार्यालयले जनाएको छ। कैलाली ब्युरोको रिपोर्ट। प्राय तराई क्षेत्रमा देखिने डेङ्गु बागलुङमा पनि देखिएपछि सचेतना अभियान सुरु भएको छ। बागलुङ नगरपालिका क्षेत्रका 3 जनामा डेङ्गु रोग देखिएपछि जनचेतना अभियान अघि बढाइएको हो। पहाडी जिल्ला बागलुङमा पनि डेङ्गुका बिरामी देखिएपछि सचेतनामूलक कार्यक्रम अघि बढाइएको छ। बागलुङ 7 ठार स्वारका विजय कुमारी विश्वकर्मा, काँठे खोलाका रामु परियार र प्रेम बहादुर खड्कामा डेङ्गु देखिएपछि धौलागिरी अस्पतालमा भर्ना गरेर उपचार थालिएको छ। अलि ज्वरो चाहिँ आज पहिलाको सुरुको दिनभन्दा ज्वरो चाहिँ घटिरहेको छ, पुरै बन्द चाहिँ भएको छैन। तर उहाँहरूको अहिले अवस्था सामान्य छ। सामान्य छ, त्यस्तो खतरा केही छैन अहिले छैन। स्वास्थ्य कार्यालय, बागलुङ नगरपालिका स्वास्थ्य शाखा र बागलुङ नगरपालिकाका जनप्रतिनिधिले नियन्त्रणका लागि समन्वय थालेका छन्। नगरको स्वास्थ्य शाखाले लामखुट्टेबाट बच्न आग्रह गरेको छ। लामखुट्टे जो सानो थोरै पानी जमेको ठाउँमा पनि यसका फुलहरू वृद्धि विकास हुने हुनाले त्यसको लागि हामीले पानी जम्न नदिने, सरसफाइ गर्ने जस्ता कुराहरू र सुत्दाखेरि झुल प्रयोग गर्ने र हिँड्दाखेरि लामा बाहुला भएका कपडाहरू लाउने भन्नाले सचेतना फैलाउनको लागि अभियान चलेका छौँ। नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्ने व्यक्तिमा डेङ्गु रोग देखिएपछि लामखुट्टे नियन्त्रण लगायतका काम अघि बढाइएको छ। यसमा स्थानीयले पनि साथ दिएका छन्। मानवप्रतिनिधि अन्तर्गत सरसफाइमा गर्दै गर्दा मलेसियाबाट आएको व्यक्तिले देखियो भन्ने तरिकाले आइसकेपछि त्यसलाई पुनः नियन्त्रण गरेर हामी सरसफाइमा पानप्रति एकजुट भएर लाग्छौँ। बर्खाको बेलामा धेरै प्रकारका सरुवा रोग मध्येको डेङ्गु रोग अलिकति खतरनाक भएको भन्ने जानकारी हामीलाई आएको हुनाले हामी यसको सरसफाइको लागि हामी यो एरियामा, हाम्रै एरियामा जुन चाहिँ आदर्श टोल छ त्यही टोलमा चाहिँ अनि साथै वडा नम्बर 2 मा पुरै हामी बिहानभरि यो सचेतनामूलक कार्यक्रम दिँदै र पानी जमेकोलाई चाहिँ व्यवस्थापन सम्बन्धी व्यवस्था गर्दैछ। नगरपालिकाले रेस्टुरेन्ट, हार्डवेयर पसल, गाडी बनाउने ग्यारेज, पानी जम्ने पोखरी लगायत सफा राख्न आग्रह गरेको छ। डेङ्गु लामखुट्टेकै टोकाइबाट सर्ने भएकाले चुल टाँगेर सुत्न पनि स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। एकपटक संक्रमण भएपछि दोहोरिने दर बढी भएकाले पहिल्यै सचेत रहन चिकित्सकको आग्रह छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले कुपोषण शून्यमा झार्न पोषण विशेष कार्यक्रम सुरु गरेको छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै पोषण विशेष कार्यक्रम सुरु गरेको हो। भोजपुरको पौवादुङ गाउँपालिकाले कुपोषण मुक्त अभियान थालेको छ। बालबालिकालाई पोषणको कमी हुन नदिन यो अभियान थालेको हो। यो कार्यक्रम अन्तर्गत बालबालिकाको मानसिक स्वास्थ्य वृद्धि, अनुगमन र पोषण लेखाजोखा गरिने गाउँपालिकाले जनाएको छ। प्रदेश 1 बाट यो गाउँपालिका छनौट भएकाले पाइलट प्रोग्रामको रूपमा यो कार्यक्रम सञ्चालन गरिएको हो। पौवादुङमा गाउँपालिका चाहिँ पाइलट प्रोग्रामको रूपमा सञ्चालित कार्यक्रम, यसमा चाहिँ घरमै आमालाई आफ्नो बच्चाको स्वास्थ्य लेखाजोखा गराउने महत्त्वपूर्ण अभियान हो। यस अन्तर्गत हामी चाहिँ आमालाई स्वास्थ्य शिक्षादेखि लिएर खानाका कुराहरू प्रमोट गर्ने कुराहरू। कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गराउन त्यहाँका सबै वडाका स्वास्थ्य स्वयंसेविका, आमा समूह, महिला समूहबाट सुझाव सङ्कलन भइरहेको छ। विशेष गरी जति आमाहरूबाट रेकर्ड आउँछ त्यो चाहिँ स्वास्थ्य कर्मीहरूले रेकर्ड लिनुहुन्छ र कुनै पनि बच्चालाई चाहिँ त्यसको चाहिँ पोषणको जरुरी रहेछ, थप उपचारको जरुरी रहेछ भने चाहिँ हामीले 2टा केन्द्र राखेका छौँ। गाउँपालिकाका बालबालिकालाई पर्याप्त पोषणको व्यवस्था गरेर कुपोषणलाई शून्यमा झार्ने लक्ष्यले कामको थालनी गरेको गाउँपालिकाले जनाएको छ। घरमै रहेका नवजात शिशुहरू र गर्भवती आमाहरूलाई वृद्धि अनुगमन कार्यक्रम अन्तर्गत विशेषभन्दा विशेष मानिसले सानोमा जन्मिँदाखेरि, बच्चाहरूले जन्मिँदाखेरि खाली दिमाग लिएर आउँदो रहेछ र उनीहरूलाई 100% त्यो दिमागमा चाहिँ सकारात्मक कुराहरू भर्नको निमित्त, त्यसलाई पूर्ण गराउनको निमित्त गाउँपालिकाले हरेक हिसाबले जिम्मेवारी लिनेछ र पुरा गर्नेछ। त्यो हिसाबको साथ हामीले काम गरिरहेका छौँ। यसलाई चाहिँ सफल पार्नको निमित्त फेरि तपाईँ हाम्रो भूमिका, तपाईँ हाम्रो योगदान
उत्तिकै आवश्यक छ र जरुरी छ। तपाईँ हामी हातेमालो गरेर हातमा हात साथमा साथ मिलाएर तपाईँ हामी भित्र रहेको समस्याहरूलाई राखेर सम्बन्धित निकायबाट हामीले पहल कदमी गर्ने। महिलाहरूको हक अधिकार, स्वास्थ्य सुविधा तथा क्षमता विकासका क्षेत्रमा गाउँपालिकाले चरणबद्ध रूपमा काम गरिरहेको छ। हामी महिलाहरू चाहिँ एक दिन दुई दिन तालिम लिएर मात्रै त्यसले मात्रै हामी महिलाहरू सशक्तिकरण हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी महिलाहरू अगाडि बढ्नका लागि हाम्रो गाउँ समाजमा केही परिवर्तन गर्नु छ भने हामी महिलाहरू पक्कै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। ओडाका नागरिकहरूको स्वास्थ्यको विषयमा ओडा कार्यालयले पनि काम गरिरहेका छन्। गाउँपालिकामा सञ्चालन भइरहेको पोषणको कार्यक्रमलाई सफल बनाउन स्थानीयबाट आएका सुझावलाई गाउँपालिकासम्म पुर्याएर ओडाले काम गरिरहेको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले धरानका प्रमुख हर्क साम्पाङसँग आज भेटवार्ता गरेका छन्। साम्पाङको कार्यालयमा भएको भेटमा लामिछानेले सहकार्यको प्रस्ताव पनि राखेका छन्। साम्पाङ स्वतन्त्र रूपमा धरानको प्रमुखमा निर्वाचित भएका हुन् भने लामिछानेले पनि केही समय अघि मात्रै पार्टी दर्ता गरेका हुन्। रौतहटको बागमती नदीमा नुहाउने क्रममा बेपत्ता 2 बालक मृत अवस्थामा फेला परेका छन्। दुर्गा भगवती गाउँपालिका 3 मत्सरीका 13 वर्षीय हर्ष झा र वडा नम्बर 2 भलोहियाका 13 वर्षीय आदित्य दास आज बिहान मृत अवस्थामा फेला परेका हुन्। एकजनाको शव बहुअरवा र अर्को शव पर्सा टोली स्थित बागमती नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। साताको अन्तिम दिन आज सुनको मूल्य 800 रुपियाँले घटेको छ। आज छापावाला सुन 93,800 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको भाउ पनि तोलामा 35 रुपियाँले घटेर 1145 रुपियाँमा कारोबार भइरहेको छ। मोरङ कारागारका कैदी बन्दीमा कोरोना संक्रमण देखिएको छ। यसै क्रममा एक कैदीको बिहिबार राति उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कैदी बन्दीलाई अत्याधिक ज्वरो आएपछि कोशी अस्पतालमा उपचार गर्ने क्रममा एन्टिजेन परीक्षण गर्दा 18 मध्ये 16 को रिपोर्ट पोजिटिभ आएको छ। उनीहरूलाई कोशीको कोभिड अस्पतालमा सारेर उपचार गर्ने तयारी छ। नेपाल विद्युत प्राधिकरणले 1.5 महिनामा 2 अर्ब 15 करोड रुपियाँको बिजुली भारतलाई बेचेको छ। प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा सो रकम बराबरको बिजुली बेचेको हो। प्राधिकरणले अहिले औसतमा भारु 4 देखि 6 रुपियाँ प्रति युनिट बिजुली निर्यात गर्दै आइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरापछि बेज एयरले अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। हङ्गेरीको उक्त वायुसेवा कम्पनीले युएईको आबुधाबी भैरवा उडान गर्ने तयारी गरेको हो। बेज एयरले आबुधाबी भैरवा बीच हवाई उडान सञ्चालनको लागि अन्तिम तयारी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। केएल दुगड समूहले ज्ञान ब्रान्डको नयाँ उत्पादन ज्ञान मखना नेपाली बजारमा ल्याएको छ। ज्ञान मखना मुख्य डिपार्टमेन्ट स्टोरहरूका साथसाथै स्थानीय किराना पसलमा 200 ग्राम प्याकमा उपलब्ध हुने बताइएको छ। लिली फुलको बिउबाट बनाइने मखना प्रोटिन र अन्य धेरै पोषक तत्त्वहरूले भरिपूर्ण मानिन्छ। दुगड समूहले लोकप्रिय ब्रान्ड ज्ञानको ज्ञान चक्की आटा ज्ञान मैदा जस्ता लोकप्रिय उत्पादनहरू बजारमा ल्याइसकेको छ। मनसुनी प्रणाली कमजोर भएकाले अबको 3 दिन लगातार झरी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भए पनि लगातारको झरी पर्ने सम्भावना नरहेको हो। लगातार जसो पानी नपरेपछि देशभर गर्मी बढेको छ। भारतले धौली गङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोलेपछि आज दिनभर महाकाली नदीमा पानीको बहाव बढ्ने भएको छ। भारतले बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म धौली गङ्गा जलविद्युत आयोजनाको नहर सफाई गर्न बाँध खुल्दा महाकाली नदीमा पानीको बहाव बढ्ने भएकाले दिनभर नै सतर्क रहन जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपाल भ्रमणमा आउने भएका छन्। साउन महिनाको सोमबार पशुपतिनाथको दर्शन गर्ने गरी आदित्यनाथको नेपाल भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा उनले राजनीतिक भेटघाट समेत गर्ने बताइएको छ। अमेरिकाले बालबालिकाको लागि कोरोना विरुद्धको थप 10,08,000 मात्र फाइजर भ्याक्सिन उपलब्ध गराएको छ। 5 देखि 12 वर्षसम्मका बालबालिकाको लागि लगाउन मिल्ने 10,08,000 मात्र खोप नेपाल आइपुगेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। अमेरिकाले फाइजरको 40 लाखभन्दा बढी मात्र खोप नेपाललाई निःशुल्क उपलब्ध गराइसकेको छ। अब पालो एभिन्यूज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्यतया बदलिरहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागमा थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।